तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। गठबन्धन बीच स्थानीय तहको सिट बाँडफाँडप्रति माधव कुमार नेपालको असन्तुष्ट। ओलीको कुर्सीको टेको भाँचियो। व्यक्तिवाद र अहंकार प्रवृत्तिले इमानदार र असल बस्ने नसक्ने भए माधव कुमार नेपालको भनाई। सिट बाँडफाँडप्रति माधव कुमार नेपालको गुनासो भने मनोलाई 2 दिन राख्नुमा भित्रभित्रै षड्यन्त्र छ। गठबन्धन बीच जिल्लामा भइरहेको बाँडफाँडमा एकीकृत समाजवादीको गम्भीर आपत्ति। महानगर उपमहानगरका उम्मेद्वार चयन गर्न कांग्रेस र नेकपा एमाले बोलाए बैठक। वर्गीय रूपमा फरक भए पनि लोकतन्त्र राष्ट्रिय बचाउन कांग्रेससँग गठबन्धन आवश्यक भएको देवगुरुङको भनाई। चुनावी गठबन्धनका कारण नेपाली कांग्रेसमा निकै ठूलो कलह। गठबन्धनका कारण देशभरि राजीनामादेखि कार्यालय तालाबन्दीसम्म भयो तोडफोड। कांग्रेसले बेहोर्यो निकै ठूलो क्षति। र एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले माधव कुमार नेपालदेखि देउबासम्मको सातो गयो। प्रचण्ड बोल्नै सकेनन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन नजिक आएको छ। नेपाली राजनीतिभित्र निकै ठूलो सरगर्मी छाएको छ। देश दौडाहामा देशका ठुलठुला नेताहरू घुमिरहेका छन्। हवाई हेलिकप्टरमा पनि उनीहरूलाई भ्याइ नभ्याइ भएको छ। एकले अर्कालाई खुइलाउन बाहेक अरू एजेन्डा छैनन्। नेपाली कांग्रेसले केही एजेन्डा लिएको छ भने नेकपा एमाले सिर्फ लिएको छ त पन्बु प्रतिपक्षी दल र माओवादी त्यसैगरी एकीकृत समाजवादीलाई गाली गलौजको एजेन्डा लिएको छ। यसरी भोट माग्दा कतिको असर पर्छ त्यो त आगामी निर्वाचनले पक्कै पनि बताउनेछ। यो विषयमा तपाईको प्रतिक्रिया राख्नुहोला। आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले वर्गीय रूपमा आफ्नो पार्टी र नेपाली कांग्रेस फरक भए पनि लोकतन्त्र र राष्ट्रिय बचाउन कांग्रेससँग गठबन्धन आवश्यक रहेको बताएका छन्। नेकपा एमाले कम्युनिस्ट पार्टी भए पनि लोकतन्त्र मास्ने काम गरेको र कांग्रेस पुँजीवादी नै भए पनि देशको लोकतन्त्र बचाउन लागेको कारण सत्ता गठबन्धन हुँदै चुनावी गठबन्धनसम्म गुटनसम्म भएको गुरुङको भनाइ छ। डीसी नेपालको ब्रिज डट कार्यक्रममा बोल्दै गुरुङले भने प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संविधान भत्काउने जुन प्रयास भयो, अदालतलाई दुरुपयोग गर्ने जुन प्रयास भयो, यो त व्यवस्था भत्काउने नै कुरा हो नि। व्यवस्था भत्काउन साथ द्वन्द अनिवार्य छ। द्वन्द हुन बित्तिकै सङ्कटकाल अनिवार्य छ। सङ्कटकाल हुन बित्तिकै विदेशी सेना आउने पक्का छ। सामान्य अवस्थामा पनि विदेशी सेना आउने कसरत अभियान चलेको अवस्था छ। त्यसकारण द्वन्द निम्तियो भने विदेशीको लागि ढुङ्गा खोज्दा देउता पाए जस्तो हुन्छ। त्यसैले त्यो बाटोमा हिँड्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। ओलीजी त्यही बाटोमा हिँड्नु भएको थियो, गुरुङले भनेका छन्। त्यसैले वामपन्थी भए पनि ओलीहरू देश सिद्ध्याउनतिर लागि परेको र कांग्रेस गठबन्धनको आवश्यक रहेको उनको भनाइ छ। दर्शक महानुभाव त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति गम्भीर असन्तुष्ट जनाएका छन्। अध्यक्ष नेपालले 2074 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमाले जितेको ठाउँमा आफ्नो पार्टीको पहिलो हक र दाबी लाग्ने सहमति भए पनि सोही अनुसार जिल्ला तहको सिट बाँडफाँड नभएको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर आज शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको जिल्ला तहको रिपोर्टले आफूलाई उत्साहित नबनाएको स्पष्ट पारेका छन्। महानगरपालिका र उपमहानगरपालिकाको पदहरूको सिट बाँडफाँडले आफूहरू उत्साहित भए पनि जिल्लाहरूको रिपोर्टले भने आशावादी नभएको अध्यक्ष नेपालको भनाइ छ। उनले भने 5 दलीय गठबन्धन बीच महानगरपालिका र उपमहानगरपालिकामा गरिएको पदहरूको भागभण्डा उत्साह
बन्दरक थियो र यसले राम्रो सन्देश पनि दिएको थियो तर विभिन्न जिल्लाको रिपोर्टहरू सुन्दाखेरि त्यति आशावादी उत्साही हुने स्थिति छैन। हामीले भनेका थियौँ देशैभरि हाम्रो पार्टीको सञ्चालन छ, हाम्रो पार्टीको सङ्गठन छ, त्यसो हुनाले देशैभरि हाम्रो पार्टीले न्यूनतम रूपमा पनि राम्रो उपस्थिति हुने पर्दछ। त्यसै गरी हामीले भनेका थियौँ नेकपा माओवादी केन्द्रले जितेको ठाउँमा सोही पार्टी, नेपाली काङ्ग्रेसले जितेको ठाउँमा सोही काङ्ग्रेस, जनता समाजवादीले जितेको ठाउँमा सोही पार्टीको उम्मेदवार उठाउनु पर्दछ। त्यसमा आम रूपमा ठिकै छ, तर नेकपा एमाले जितेको ठाउँमा पहिलो हक र दाबी हाम्रो हुनुपर्छ। कुरो त यसमा ठिकै भएको थियो, त्यसअनुसार काम भएन। साथै अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा नोमिनेसनकै बेला विद्रोही उम्मेदवार उठाएर आफ्नो पार्टीलाई हराउने षड्यन्त्र एमाले गरिरहेको आरोप लगाएका छन्। केन्द्र सरकार प्रदेश सरकारबाट हटेको र राष्ट्रिय सभा निर्वाचनबाट पछाडिएको उल्लेख गर्दै उनले एमालेलाई पहिलो शक्ति हुँ भन्ने दम्ब नपाल्न चेतावनी दिएका छन्। उनले अध्यक्ष नेपालले भने भोलि नोमिनेसन फाइनल गर्ने दिन हो, पर्सि पनि नोमिनेसन गर्ने दिन हो। यो 2 दिन राखिएकोमा पनि षड्यन्त्र होला। 11 गते नोमिनेसन गर्लान् र 12 गते मान्छेको अनुहार हेरी विद्रोह उम्मेदवार खडा गरिदिउला भनी सोचेका होलान् अनि आफूले मात्र त्यस्तो तिकडम गर्न जानेको छ भनी ठानेका होलान्। अरूले पनि त्यस्ता तिकडम गर्न जानेको छ, केन्द्रबाट पछारिएर प्रदेशबाट पछारिएर। अझै पनि होसयत नखुलेकाहरू याद रहोस्, राष्ट्रिय सभाबाट पछारिए, यसरी पछारिँदा पनि अझै होस खुलेको छैन। पहिलो शक्ति हुँ भन्न लाज लाग्दैन। अध्यक्ष नेपालले एमाले भित्रका केही नेताहरू निराश र हताश मनस्थितिमा रहेको भन्दै उनीहरूलाई आफ्नो पार्टीमा आउन आग्रह समेत गरेका छन्। दर्शक अनुभव, त्यसगरी स्थानीय तहको निर्वाचन आउन अब 20 दिन बाँकी रहँदा दलहरूले कसरी हुन्छ गठबन्धन गर्ने र तयारी तीव्र कसरी बनाउने भन्ने तर्फ लागेका छन्। चुनाव नजिकिएसकि दलहरू चुनाव प्रचार प्रसारका लागि गाउँ गाउँ पुगेका छन्। आफ्नो क्षेत्रलाई कसरी आफ्नो फेभरमा पार्ने भन्नेमा लागि परेका छन्। भौतिक रूपमा तयारी गर्दै दलहरूले भर्चुअल प्रचार प्रसारलाई पनि तीव्रता दिएका छन्। प्रविधिको बढ्दो प्रयोग र गाउँमा पुगेका टेलिकम अपरेटरहरूको सहायताबाट एसएमएस तथा सोशल मिडियाको प्रयोग गरेर प्रचारलाई तीव्रता दिएका छन्। सोशल मिडियामा लोकप्रिय दलका केही नेताहरूले यसको भरपूर उपयोग गर्दा भर्खरै तथा थोरै फलोअर्स भएका र प्रविधि मन्त्री नभएका नेताहरूलाई भने यसले असर पार्ने देखिएको छ। हाल प्रमुख दलले आफ्नो दलको सोशल मिडिया पेज बनाएर त्यसबाट प्रचार गर्ने गरेका छन्। गत चुनावमा एकजुट भएका कम्युनिस्टहरू पनि पछि फुटेर हाल 3तिर भएका छन्। जुटेर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएका दलहरू अदालतको आदेशपछि अलग भएर नेकपा एमाले र नेकपा माओवादी साथै समाजवादी बन्न पुगेका छन्। दर्शक अनुभव, त्यसगरी नेपाल भ्रमणमा रहेको अमेरिकी सांसदहरूको टोलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले भेट गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज शनिबार बिहान देउवाले 5 सदस्यीय टोलीलाई भेटवार्ता गरेका हुन्। भेटको क्रममा नेपाल अमेरिका मित्रता र सरकार संसद र जनता आबद्ध बहुआयामिक साझेदारीका उपायबारे विचार आदान प्रदान गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटपछि शनिबार नै प्रधानमन्त्रीले यसबारे जानकारी दिएका थिए। भेटको क्रममा उनले वायु परिवर्तन लगायतका विश्वव्यापी मुद्दामाथि पनि छलफल भएको बताइएको छ। युक्रेनमाथि रुसी हमला विरुद्धको एकमत बनाउन, हिमालय क्षेत्रमा जलवायु परिवर्तनबारे छलफल गर्न र द्विपक्षीय सम्बन्धलाई मुख्य एजेन्डा बनाएर अमेरिकी सिनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा रहेको उक्त टोली शुक्रबार साँझ नेपाल आइपुगेको हो। टोलीका अन्य सदस्यका सेनेटरहरू माथिल्लो सदनका शेल्टन हाइहाउस, कोरी बुकर र मार्क लेनिङ रहेका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य मेन्डियर जोन्स पनि टोलीमा रहेका छन्। उनीहरू सबै डेमोक्रेटिक पार्टीमा आबद्ध रहेका छन्।